परीक्षा र मूल्याङ्कन भन्ने युनिटमा छौँ। योभन्दा अगाडिका युनिट हामीले पढ्यौँ। अब परीक्षा र मूल्याङ्कन पढ्दाखेरि यसलाई अलिकति सरस्वती हेर्न जरुरी छ। यो मूल्याङ्कन भनेको के हो, एकैचोटि यसको कन्सेप्ट नबुझिएला, किनभने अलिकति फरक ढङ्गले प्रश्नहरू यसमा आउने हुन्छ। त्यो भएकोले गर्दाखेरि अलिकति हामीले सँगै हेर्नुपर्छ। तपाईँको हातमा बुक छ, पक्का त्यहाँ तपाईँसँग बुक छ, त्यो भएकोले मैले अरू के भन्दिनँ। पहिला यो तल्लो तस्बिरलाई हेरौँ। हाम्रो यो तस्बिर तपाईँको बुकमा पनि पढाउनुहोस्, त्यहाँ छ। हामीहरूले पढ्दै आएको के हो भने टेस्ट, मेजरमेन्ट र इभ्यालुएसन, यो तीनटा कुराहरू सँगै पढ्नुपर्छ। पढ्न चाहिँ टेस्ट र इभ्यालुएसन भनेको छ कोर्समा, तर योसँग जोडिएर यसलाई अलग नगरिकन हामीहरूले टेस्ट, मेजरमेन्ट, असेसमेन्ट र इभ्यालुएसन यो चारवटा पार्ट सँगै पढ्नुपर्छ, छुटाउन मिल्दैन। यी भनेका अभिन्न अङ्ग। अब लक्ष्मी कुहारजी तपाईँले किन हात उठाइ हुनुहुन्छ मैले कुरो बुझिनँ। तपाईँले च्याटमा जान सक्नुहुन्छ, च्याट गर्न सक्नुहुन्छ, के तपाईँको कुरा के हो त्यो भन्न सक्नुहुन्छ है। अनिलजी धन्यवाद तपाईँलाई। बुक साँच्चैकै गफ गरेको होइन, राम्रै छ। त्यो बुकमा एउटा हिजो साथीले भन्नुभएको थियो, त्यहाँ भएको एउटा गल्ती के रहेछ भने उहाँले औँल्याउनु भएको सही हो। उहाँले के भन्नुभएको छ भने पोखरा विश्वविद्यालयको स्थापना पेज नम्बर 17 मा गल्ती भएछ। पेज नम्बर 17 मा चाहिँ गल्ती भएको छ। अनि पेज नम्बर कतिमा दिएको छ त्यो भनेदेखि पेज नम्बर 36 मा चाहिँ ठिक छ। 36 मा ठिक छ। पेज नम्बर 17 को उसमा तपाईले हेर्नुभयो भने पोखरा विश्वविद्यालय महिना र गते ठिक छ, साल चाहिँ 54 हुनुपर्ने 51 भएको रहेछ। त्यसलाई 54 बनाउनु होला है तपाईहरु सबैले। पेज नम्बर 17 पोखरा विश्वविद्यालयको स्थापना 2054 हुनुपर्नेमा 51 भएको रहेछ। 51 लाई 54 बनाउनु होला। तर पेज नम्बर 35 मा चाहिँ ठिक छ है। फेरि त्यो जुन शिक्षाको इतिहास पढ्ने क्रममा छ त्यहाँ अरु पनि के कन्फ्युजन भयो भने त्यहाँबाट हेर्नु होला। अन्त त्यस्तो छैन। यहाँनेरि 51 नै भएको रहेछ, 51 होइन 54 4 2 हो। अनि त्यसैमा अर्को के भएछ भनेदेखि त्यो गण्डकी विश्वविद्यालयको स्थापनाको कुरो गर्दाखेरि 8औं मा सन् 2019 हुनुपर्ने 2011 भएछ। त्यो 11 लाई 19 बनाउनु होला। सन् त्यहाँ कहिले काहीँ इस्वी सम्मत पनि दिन्छ भनेर। नेपाली डेट ठिक छ, नेपाली डेट ठिक छ। अंग्रेजी डेट चाहिँ 19 हुनुपर्ने 11 भएको रहेछ। सन् 2011 भने त धेरै अगाडि हो नि त, त्यस्तो त होइन है। त्यो कुरा सच्याउनु होला। मैले यति भने। तपाई जो साथीले हिजो मलाई भन्नुभएको थियो एकदमै धन्यवाद। विश्वविद्यालय 11 वटा भन्नुपर्छ सर, 12 वटा भन्न पाइएन। गण्डकी विश्वविद्यालय हो तर यसले अरूलाई एफिलिएसन दिएर अरू जब विश्वविद्यालय जस्तो यसले चलाउँदैन। यो डिम्ड युनिभर्सिटीको स्वरूपमा हो। प्रदेश स्तरमा जति विश्वविद्यालय खुल्छन् ती सबै डिम्ड युनिभर्सिटीको रूपमा हुने है। डिम्ड भनेको मानित विश्वविद्यालयको स्वरूपमा हुन्छ। त्यही भएर अरू यसमा अहिलेलाई के भन्नु पर्दैन। अब यति भनिसकेपछि हामी यहाँनेरि तपाईहरुले यो परीक्षा र मूल्याङ्कनको पाठमा तपाईहरु जानुस्। सबभन्दा पहिला के बाट सुरु हुँदो रहेछ भने मूल्याङ्कन एकचोटी टाउकोमा पुग्दो रहेछ। मूल्याङ्कन टाउको भयो। हेर्नुस् है, यसको सुरुवात अङ्ग भनेको परीक्षण, टेस्ट हो। यो टेस्ट गर्दाखेरि सबभन्दा पहिला तीनटा क्षेत्रबाट हामी कहाँ जनरली हामी कहाँ प्र्याक्टिस के छ भने तीनटा क्षेत्रको परीक्षण हामी गर्छौं। टेस्टलाई हामीले परीक्षा भनेर भन्दै गरेका छौं, तर वास्तवमा परीक्षण नै हो। हुनुपर्ने चाहिँ टेस्ट त टेस्ट नै हो। अब यहाँनेरि हेर्दाखेरि के हुन्छ भने हामीले लिने टेस्ट भनेको एउटा कग्निटिभ डोमेनबाट हुन्छ, अर्को साइकोमोटर डोमेनबाट हुन्छ, अर्को एफेक्टिभ डोमेन अथवा भावात्मक। यी तीनवटा क्षेत्रबाट प्रश्न सोधिन्छ क्या। यो तीनटा क्षेत्रको मूल्याङ्कन गर्ने गरी
प्रश्नहरू सोधिएको हुन्छ। तपाईलाई शिक्षक सेवा आयोगले पनि यसै गर्छ, लोक सेवा आयोगले पनि यसै गर्छ, विद्यालयमा पनि यही नै चलन भए आउनुभयो। भन्नुको मतलब संज्ञानात्मक, मनोक्रियात्मक र भावात्मक यो तीनवटा क्षेत्रलाई हामी डोमेन भन्छौँ। यो तीनवटा क्षेत्रबाट चाहिँ परीक्षामा प्रश्नहरू सोधिन्छ। हामीले पाठ्यक्रम पढ्दा यो पढेका छौँ। अब यसको आधारमा जुन प्रश्नपत्रहरू सोध्छौँ ती प्रश्नपत्रहरू चाहिँ लेखिन्छ। लेखिसकेपछि त्यसलाई मापन गरिन्छ। मापन गर्नको लागि जम्मा 4वटा कुरा सँगै आउँदो रहेछ। एउटा, ती प्रश्नपत्रहरू सान्दर्भिक हुनु पर्यो, वैध हुनु पर्यो, अब्जेक्टिभिटी हुनु पर्यो, वस्तुपरकता हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो। यो भनेको के हो भने नि, वैधता हुनको लागि, प्रश्नपत्र वैध हुनको लागि मुख्य आधार के हो भन्दा स्पेसिफिकेसन ग्रिड्स, विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र निर्माण गर्नु वैधता हो। त्यही भएर तपाईलाई एक्जाममा सोध्ला, प्रश्नपत्र निर्माण गर्दा मुख्य आधार कुनलाई बनाइन्छ? प्रश्नपत्र निर्माण गर्दा मुख्य आधार केलाई बनाइन्छ भनौँ भने विशिष्टीकरण तालिका। त्यस्तै विशिष्टीकरण तालिकाले मापनमा कुन कार्यमा सघाउँदछ? वस्तुपरकता, विश्वसनीयता, सान्दर्भिकता, वैधता। हामीले वैधतामा चाहिँ नलाउनु गर्छ, तर वैधता चाहिँ मुख्य। अब सान्दर्भिक भनेको के हो भने तपाईले प्रश्नहरू जुन पाठ्यक्रमबाट पढ्नु भएको छ त्यो पाठ्यक्रमसँग सन्दर्भ हुनु पर्यो, रिलेभेन्स हुनु पर्यो, मिल्नु पर्यो। त्यसपछि ती विश्वसनीय हुनु पर्यो। अनि मापन गर्नलाई, अङ्कन गर्नलाई जतिजनाले परीक्षण गरे पनि एउटै नतिजा आउने, एउटै अङ्कन हुने गरी निर्माण गरिनेलाई वस्तुपरकता भनिन्छ। अर्थात् तपाईले कपी जाँचे पनि 4 मा आउनु छ भने 4 आओस्, मैले जाँचे पनि 4 आओस्, त्यहाँनेरि पक्षपात गर्ने ठाउँ नरहोस्, स्वविवेकीय अधिकार प्रयोग गर्न नसकियोस्, यहाँनेरि परीक्षकको प्रभाव सकेसम्म मिनिमाइज गरियोस्, न्यून परोस् भन्नु नै वस्तुपरकता। त्यसपछि यहाँबाट अलिकति माथि गइसकेपछि अनि मूल्याङ्कनको कुरा आउँदो रहेछ। यो मूल्याङ्कनमा गइसकेपछि चाहिँ अब 2 किसिमका मूल्याङ्कन सामान्यतया गर्छौँ। एउटा निर्माणात्मक, अर्को निर्णयात्मक। निर्माणात्मकले सुधारको कुरा गर्छ, निर्णयात्मकले स्तर उन्नति गर्छ, अर्थात् सर्टिफिकेसनसँग सम्बन्धित राख्छ। अर्कोतिर छ फेरि सँगै परीक्षण मूल्याङ्कन गर्दा एउटा मानकमा आधारित मूल्याङ्कन गर्छौँ, अर्को मापदण्डमा आधारित मूल्याङ्कन गर्छौँ। मानक भनेको कस्तो हो? मानक भनेको विद्यार्थीले 32 ल्याउँदा पास हुनु, 45 ल्यायो भने सेकेन्ड डिभिजन, 60 ल्याउँदाखेरि फर्स्ट डिभिजन, अथवा 90 भन्दा माथि ल्यायो भने A+। जुन कुरो पहिले नै डिटरमिन्ड छ, यति आयो भने यति हुन्छ भन्ने कुरो पहिले नै वेल नन छ, त्यस्ता कुराहरू नर्म रिफरेन्स्ड मानमा आधारित। अब यो चाहिँ सामान्यतया हामीले अहिले विद्यालयमा विद्यार्थीलाई दिँदै गरेको फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, विशिष्ट श्रेणी हामीले बुझ्ने त त्यही हो नि। के अरे D+, B+, A+, A के हुन्, ती सबै मानकमा आधारित। त्यसो भने मापदण्डमा आधारित चाहिँ के हो त? मापदण्ड भनेको क्राइटेरिया। क्राइटेरिया भनेको के? जस्तो तपाईले शिक्षक सेवा आयोगको फारम भर्नको लागि नेपाली नागरिक हुनुपर्ने, 18 वर्ष पुगेको हुनुपर्ने, 40 वर्ष ननागेको हुनुपर्ने, जे जति आधार तय गरेको छ त्यो सबै के हो त? मापदण्ड। त्यस्तै मूल्याङ्कनमा या विद्यार्थी मूल्याङ्कनको मापदण्ड के त? जस्तै 75% हाजिर भएका मान्छेले मात्रै परीक्षामा सामेल हुने, विद्यार्थी भर्ना त्यही जुन विद्यालयमा भर्ना भएको छ
त्यसैको परीक्षामा मात्रै सामेल हुन पाउने, भर्ना नभएकाले नपाउने, जुन कक्षामा पढ्दैछ त्यही कक्षाको परीक्षामा मात्रै समावेश हुन पाउने, यी सबै मापदण्ड हुन्, क्राइटेरिया। अब यी सबैको आधारमा मूल्याङ्कन गरिँदो रहेछ। यसलाई हामी सामान्यतया टेस्ट, मेजरमेन्ट र इभ्यालुएसन, सबभन्दा तल टेस्ट, बीचमा मापन र अन्तिममा मूल्याङ्कन अर्थात् टाउपछि मूल्याङ्कन, यो स्वरूपलाई हामी परम्परागत ढाँचा भन्छौँ। परम्परागत ढाँचा भन्छौँ। हेर्नुहोस् है, यहाँनेरि अब त्यसो भने अलिकति हामी यसमा लागौँ। यो परीक्षा र मूल्याङ्कनको केसमा हेरौँ। अब यहाँबाट हेर्दाखेरि अलिकति हामीले अलिक फरक ढङ्गले हेर्छौँ, थोरै फरक ढङ्गले। त्यसो गर्दाखेरि अलिकति हामी सहज हुन्छ। सबभन्दा मुख्य के रहेछ त, सबभन्दा तल परीक्षा हुँदो रहेछ। परीक्षा चाहिँ साधन हो, मूल्याङ्कनको पनि साधन हो, मापनको पनि साधन। ध्यान दिनुहोस् है, परीक्षा भनेको मूल्याङ्कनको पनि साधन हो, मापनको पनि साधन। किनभने मापनको भएपछि त मूल्याङ्कनको स्वतः हुने भइहाल्यो नि, त्यसमा त कन्फ्युजन छैन। अब यो साधन भइसकेपछि यो कस्तो हुन्छ त, परीक्षा भन्दाखेरि एउटा विषयवस्तुसँग सम्बन्धित ज्ञान, सिप, अभिवृत्ति जाँचिन्छ। अघि तल हेर्यौँ नि, एउटा भावात्मक क्षेत्र, मनोक्रियात्मक क्षेत्र, ज्ञानात्मक क्षेत्र हो, त्यो तीनवटा कुरा यहाँ जाँच्यो। त्यसपछि अब यो कस्तो हुन्छ त भन्दा शिक्षक निर्मित परीक्षा हुन्छ, स्तरीकृत परीक्षा हुन सक्छ। शिक्षक निर्मित परीक्षा के हुन् त भन्दा लिखित, मौखिक, प्रयोगात्मक, श्रव्य, 4 किसिमका परीक्षा हुँदछ। शिक्षक निर्मित परीक्षा 4 किसिमका हुँदछ, लिखित, मौखिक, प्रयोगात्मक, श्रव्य। स्तरीकृत परीक्षा कस्ता हुन् भन्दा उपलब्धि परीक्षण, बुद्धिमत्ता, अभिवृत्ति, प्रवृत्ति, रुचि र व्यक्तित्व है, यति किसिमका परीक्षाहरू यहाँ हुँदो रहेछ। यी सबै परीक्षा यहाँ हुन्छ। अब नेपालमा कुन कुन हुन्छ त भन्दा सिद्धान्त त स्तरीकृत परीक्षा नेपालमा छैन। सिद्धान्तको कुरा गरौँ, तर व्यवहार त छ। व्यवहार त भनेको नेपाल सरकार शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दै आएको छ। उसले कक्षा 3, कक्षा 5, कक्षा 8 र कक्षा 10 यो 4वटा तहमा, यो 4वटा कक्षामा उपलब्धि परीक्षण गर्छ। यो नम्बर 1 हेर्नुस् त, यो उपलब्धि परीक्षण गर्छ, अरु गर्दैन। उपलब्धि परीक्षण चाहिँ यसले गर्दै आएको छ। त्यही भएर यहाँनेरि हामीले उपलब्धि परीक्षण चाहिँ स्तरीकृत परीक्षा भनौँ। अनि अब यी परीक्षाले के गर्छ त भन्दा तपाईको ज्ञानको क्षेत्र कति हो, तपाईको मनोक्रियात्मक क्षेत्र अनि भावात्मक क्षेत्रमा कति सिक्नु भएको छ, त्यो कुरो तपाईले क्वेशनको आन्सर लेख्दा तपाईले लेख्नुहुन्छ, अक्षरमै लेख्नुहुन्छ। र त्यो अक्षरमा जुन लेखिएको हुन्छ क्वेशनको आन्सर, त्यसलाई अङ्कन गर्ने काम मापनले गर्छ। मापनमा गएर जब परीक्षण गरिन्छ, यो परीक्षण गरिन्छ, त्यो कपी परीक्षण गर्दाखेरि अङ्क दिनमा रूपान्तरण गरिन्छ। तपाईले लेखेका ज्ञान, सिप, धारणा जे छन् ती सबैलाई अङ्कमा बदल्ने काम परीक्षण मार्फत गरिन्छ। त्यही भएर परीक्षणलाई मूल्याङ्कनको आधारभूत साधन मानिन्छ, नभई नहुने साधन। विद्यार्थी मूल्याङ्कनको कुरा हामीले गरेको। त्यही भएर यहाँनिर यसले के भन्छ भने सिकारुका व्यवहारहरू नाप जाँच गर्ने व्यवस्थित पद्धति हो। सिकारुको क्षमता, उपलब्धि, बुद्धि जस्ता पक्ष यसले जाँच्छ। सिकारुको गुणहरूको परीक्षा लिने कार्य हो यी सबै।
हामी टेस्टको कुरा गर्दैछौँ, परीक्षा पनि त्यसै भित्र पर्दछ। परीक्षा छुट्टै अङ्ग होइन, टेस्टकै एउटा अङ्ग हो। नङ र मासु जस्तो अलग गर्न मिल्दैन है, अलग गर्न। त्यही अरू सबै एरो हेर्नुहोस्, यहाँ माथितिर गएकोमा छ, तर यो टेस्टको बाट तल आएको छ, यसै भित्रको अङ्ग हो। अब यति गरिसकेपछि यहाँनेरि शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षामा के फरक छ पहिला त्यो बुझौँ। यो के हो भने शिक्षकले नै पढाउने, शिक्षकले नै प्रश्नपत्र बनाउने, शिक्षकले नै परीक्षा सञ्चालन गर्ने, शिक्षकले नै परीक्षण गर्ने, शिक्षकले नै अङ्कन गर्ने, शिक्षकले नै नतिजा प्रकाशन गर्ने सम्मको सबै काम गर्ने क्रियाकलाप शिक्षक निर्मित परीक्षा हो। परीक्षा भनेको त तपाईले जाँच दिनु मात्रै परीक्षा होइन, प्रश्नपत्र निर्माण गर्नु पनि परीक्षा हो, परीक्षा सञ्चालन गर्नु पनि हो, सिट प्लान गर्नु पनि हो, कपी परीक्षण गर्नु पनि हो, नतिजा सार्वजनिक गर्नु पनि हो। ती सबै परीक्षा नै हो। त्यही भएर परीक्षाको सुरुवात केबाट हुँदो रहेछ? प्रश्नपत्र निर्माणबाट। त्यो प्रश्नपत्र निर्माणदेखि मूल्याङ्कन अथवा त्यसको परीक्षण गरेर नतिजा प्रकाशनसम्मको काम जसले पढाएको छ त्यही मान्छे सरिक भएर गरिने क्रियाकलापलाई शिक्षक निर्मित परीक्षा भन्छ। अर्थात् कक्षा 1 देखि 7, कक्षा 9 को परीक्षालाई हामी शिक्षक निर्मित परीक्षा भन्दछौँ। कक्षा 7 सम्म र कक्षा 9 ती सबै शिक्षक निर्मित परीक्षा नै हो। त्यसो भने 8, 10, 11, 12 चाहिँ के हुन्छ सर भन्नुहोस्। अब यहाँनेरि कुरा आउँछ। यसलाई राष्ट्रिय परीक्षा बोर्डले यसलाई पनि स्तरीकृत परीक्षा भनेर दाबी गर्छ। त्यही भएर हामीहरूले उसले गरेको कुरो सरकारले दाबी गर्यो भने हामीहरूले स्तरीकृत परीक्षा हो भनिदिन्छ, त्यसलाई शिक्षक निर्मित परीक्षा भन्दिँदैन। कारण किनभने स्तरीकृत परीक्षामा पढाउने एउटा हुन्छ, परीक्षा लिने छुट्टै निकाय हुन्छ। जसले पढायो, जसले पढाइराखेको छ त्यसले परीक्षा लिन पाउँदैन। अर्कैले परीक्षा लिन्छ, प्रश्नपत्र अर्कैले बनाउँछ, मूल्याङ्कन अर्कैले गर्छ, नतिजा अर्कैले प्रकाशन गर्छ। त्यो परीक्षा चाहिँ स्तरीकृत परीक्षा। अब कक्षा 8 को, 10 को, 11 को, 12 को त्यही हुन्छ। जसले पढाएको छ त्यसले प्रश्न बनाउँदैन, बनाउन चाहिँ शिक्षक मध्येबाटै बन्छ। अनि प्रश्नपत्र एउटा दिन्छ। त्यो परीक्षा कहिले सञ्चालन गर्ने भन्ने कुरो स्थानीय तहले तोक्छ। त्यसको अनुगमन स्थानीय तहले गर्छ, परीक्षण स्थानीय तहले गर्न लगाउँछ विज्ञको सहायतामा। शिक्षकै हुन्छन् हुन चाहिँ। अनि त्यसपछि नतिजा स्थानीय तहले प्रकाशन गरिदिन्छ। पढाउने चाहिँ विद्यालयले पढाएको थियो। त्यस्तै कक्षा 10 को, 11 को, 12 को पनि अवस्था त्यही हो। 10, 11, 12 मा जाँदा परीक्षा बोर्डले गर्छ ती सबै काम, विज्ञहरू परिचालन गर्छ। जो शिक्षकले जुन विषय पढाइरहेको छ त्यही शिक्षकलाई त्यहाँ दिँदैन गर्न। जुन विद्यालयमा पढाइ भएको थियो त्यही विद्यालयले आफ्नो खुसीले परीक्षा सञ्चालन गर्न पाउँदैन। रजिस्ट्रेसन गर्ने, परीक्षाको मिति तोक्ने, परीक्षा सञ्चालन सबै राष्ट्रिय परीक्षा बोर्डले गरिराखेको हुन्छ। त्यही भएर त्यसलाई पनि स्तरीकृत परीक्षा भनेर नेपालको सन्दर्भमा मानिएको छ। शिक्षक निर्मित परीक्षा भनेको 7 सम्म र कक्षा 9। अब यति कुरा भइसकेपछि तपाई विद्यार्थीले लेख्नु भएको जुन आन्सर सिट छ त्यसलाई अङ्कमा बदल्ने कामलाई, त्यो अङ्कमा लेखिने काम, अङ्क दिने कामलाई हामी के भन्दा रहेछौँ? मापन भन्छौँ। तपाईले जे परीक्षा दिनुभयो, जे जाँच लेख्नुभयो त्यसलाई हामी के भन्दा रहेछौँ?
टेस्ट भन्दा रहेछ। एक्जाम भनेको चाहिँ के रहेछ त? साधन मात्रै रहेछ। त्यो भनेको साधन मात्रै रहेछ। त्यसो भने मूल्याङ्कनको सूचनाको स्रोत, मूल स्रोत कुन हो त? मूल्याङ्कनको सूचनाको मुख्य स्रोत कुन हो भनेर तपाईलाई जाँचमा आयो भने अब कुन भन्ने त? टेस्ट। नझुक्किनु होला। अब जुन अंकन गरिन्छ त्यो अंकन गरिनु भनेको तत्मूल्याङ्कनको तथ्याङ्क संकलन गरिने बिन्दु कुन रहेछ त? मापन। मापनले के गर्दो रहेछ? तथ्याङ्कको संकलन गर्छ, सूचनाको संकलन गर्छ। जाँचमा धेरै पटक सोधेको छ, नझुक्किनु। अब मापनमा के गर्यो त? सीधा नियमको अधीनमा रहेर, नियम भनेको के? मार्किङ स्किम हुन्छ। कतिले कति अंक दिने भन्ने त्यहाँ प्रष्ट लेखिएको हुन्छ। त्यसको आधारमा लेखाजोखा गर्ने काम मापन हो। जस्तै पूर्णाङ्क 10 सोधेको छ, पूर्णाङ्क 10 दिएको छ, अनि 10 मा 8 नम्बर ल्यायो, 6 नम्बर ल्यायो, कसैले 3 नम्बर ल्यायो होला। ती सबै के हुन्? अंकन हुन्। तपाईले लेखेका भावनालाई, तपाईले लेखेका मनका कुरालाई, तपाईले लेखेका विचारलाई अंकमा रूपान्तरण गर्ने काम, अंकमा बदल्ने काम मापन। अर्थात् मापन भनेको अंकन गर्ने कार्य हो, अरु केही पनि होइन। मापनले सीधा अंकमा व्यक्त गर्दो रहेछ, संख्यामा व्यक्त गर्दो रहेछ, परिमाणमा व्यक्त गर्दो रहेछ। अब यति भइसकेपछि यहाँनेरि परीक्षालाई परीक्षण मार्फत अंकमा बदल्ने काम गर्छ। तथ्याङ्क संकलन गर्ने कार्यसँग सम्बन्धित छ। मनोवैज्ञानिक र भौतिक गरी मापनका दुई स्वरूप प्रचलनमा छ। जस्तै मिटर, सेन्टिमिटर, डेसिबल, यी सबै मापनका एकाइ हुन्। मापनमा जम्मा 4 वटा स्केल छ। के? नामरूपी, क्रमागत, अन्तराल र अनुपात स्केल। मापनका 4 वटा स्केल छ। एउटा नामरूपी, अर्को क्रमागत, अन्तराल र अनुपात स्केल। यसको हामी तल फेरि पढ्छौं, त्यही भएर मैले यसमा धेरै भने। तपाईले यहाँ सम्झिनु पर्ने के रहेछ? मापन भनेको अंकन गर्ने काम रहेछ, संख्यामा भन्ने काम रहेछ, परिमाणमा भन्ने काम रहेछ। मूल्याङ्कनको स्रोत, मूल्याङ्कनको सूचना संकलन गर्ने बिन्दु रहेछ, तथ्याङ्क संकलनको बिन्दु रहेछ। मूल्याङ्कन प्रयोजनको लागि जुन तथ्याङ्क संकलन गरिन्छ त्यसको मुख्य बिन्दु मापन रहेछ। अब त्यो चाहिँ नबिर्सिनु। त्यसपछि आउँछ आकलन। आकलन भनेको चाहिँ के हो भने आधुनिक धारणा। अहिले हामीले जुन स्लाइडमा हेर्दै छौं यो मूल्याङ्कनको आधुनिक धारणा, अघि सुरुमा हेरेको परम्परागत धारणा हो। अब यहाँनेरि तपाईलाई जाँचमा सोध्ने अर्को प्रश्न के हो भने तलका मध्ये मूल्याङ्कनको नवीन अवधारणा कुनलाई मानिन्छ? मूल्याङ्कनको नवीन अवधारणा भन्नाले कुनलाई मानिन्छ? तपाईलाई दियो मूल्याङ्कन, आकलन, मापन, परीक्षण। कुनमा चिन्ह लाउनु पर्यो? आकलन, असेसमेन्ट। यो चाहिँ नयाँ धारणा, यो कुरा याद गर्नु। अब यसमा हेर्दाखेरि के हुन्छ भने यो मापनको तथ्याङ्कहरूको व्याख्या र प्रस्तुति गर्ने नै आकलन हो। अर्थात् मूल्य निर्धारण यसले गर्दिने हो। श्रेणी छुट्याउने, तह निर्धारण गर्ने, गुणात्मक रूपमा व्याख्या गर्ने काम गर्दछ। जस्तै नेपाली विषयमा 100 पूर्णाङ्कमा 60 अंक पाउनु मापन हो भने प्रथम श्रेणी हो भन्नु चाहिँ आकलन, द्वितीय श्रेणी हो भन्नु आकलन, A+ हो भन्नु आकलन। यो कुरा बुझ्नु पर्यो। यसले सामान्यतः मूल्य निर्धारण गर्ने काम र तथ्याङ्कको व्याख्या विश्लेषण गर्ने काम। तपाईलाई एक्जाममा सोध्ला मूल्याङ्कनको तलका मध्ये कुन अवस्थामा तथ्याङ्कको व्याख्या विश्लेषण गरिन्छ भन्नु भने
यो आकलनलाई भन्नुपर्छ। त्यसपछि अर्को हामीले यहाँ थाहा पाउनु पर्ने कुरा के छ भने जब आकलन भइसक्छ त्यसपछि हामी मूल्याङ्कनमा पुग्छौँ। मूल्याङ्कन अब तपाईलाई जाँच्न सोध्छु, मूल्याङ्कनको मुख्य कार्य के हो? जजमेन्ट। ध्यान दिनु होला, मूल्याङ्कनको मुख्य कार्य कुन हो भनौँ भने जजमेन्ट। अब हामीहरूले के थाहा पायौँ भने जुन आकलनले व्याख्या विश्लेषण गरेको तथ्याङ्क छ त्यो कहाँ जाँदो रहेछ? मूल्याङ्कनमा जाँदो रहेछ। मूल्याङ्कनले त्यसलाई प्रयोग गर्दछ र त्यसैको आधारमा मात्रै निर्णय गर्दैन। निर्णय गर्नलाई जुन सूचना सङ्कलन गर्दै आयो तलबाट, परीक्षणबाट, परीक्षाबाट, त्यसलाई व्याख्या विश्लेषण गरेर सूचकको रूपमा मूल्याङ्कनमा पुग्दो रहेछ। र मूल्याङ्कनमा गइसकेपछि के गर्छ त यसले भन्दाखेरि न्यायिक मनको पनि प्रयोग गर्छ। उदाहरणको लागि कक्षामा राम भन्ने विद्यार्थी सधैँ फर्स्ट हुन्थ्यो। कक्षा टेस्टमा पनि, त्रैमासिकमा पनि, अर्धवार्षिकमा पनि, अरू बेला पनि राम्रो गर्ने विद्यार्थी। तर वार्षिक परीक्षामा उसले के गर्यो भने 30 ल्याउँदा पास हुन्थ्यो, 28 ल्यायो। 30 ल्याउँदा पास हुन्थ्यो, 28 ल्यायो। अब त्यसलाई विद्यालयले के सोच्छ? होइन, यस्तो जान्ने मान्छे कसरी यो गणितमा यसले बिगार्यो त? यो त अरू बेला सबैमा फर्स्ट हुने मान्छे, सबभन्दा राम्रो विद्यार्थी, के कारणले भयो? जाँचमा बिरामी पो भएको थियो कि, अथवा जाँचमा घराइसी तनावले पो यसले जाँच दिन सकेन कि, अथवा अरू कारण के हुन सक्छ? त्यो समेत खोतलिन्छ र उसले अरू विषयमा ल्याएको अङ्क समेत ल्याइदिन्छ। अरू सबै विषयमा राम्रो मार्क्स ल्याएको छ। अब गणित एउटामा चाहिँ उसले 30 ल्याउँदा पास हुन्थ्यो, 28 ल्यायो। अब जुन आकलनबाट गएको तथ्याङ्क छ त्यो अनुसार हेर्दा यो फेल। अर्थात् हाम्रो नर्म्स के थियो त? अघि नर्म्स भनेका छौँ, त्यो नर्म्स अनुसार 30 नल्याइकन पास हुन्छ। तर यहाँ त 28 आएको छ। यस अवस्थामा मूल्याङ्कनले के गर्छ त? जजमेन्ट गर्छ। या यो जजमेन्ट उसले के गर्यो? त्यो राम भन्ने विद्यार्थीको विगतमा उसले गरेका पर्फर्मेन्सलाई पनि हेर्यो, अन्य विषयमा ल्याएको मार्क्सलाई पनि हेर्यो र अन्तिममा के गर्छ? ल, यस्ता खालका विद्यार्थीलाई ग्रेस 5 अङ्क दिने, ग्रेस 2 नम्बर दिने, ग्रेस 3 नम्बर दिने भनिदिन्छ। उसले जुन प्राप्त गरेको प्राप्ताङ्क छ त्यसलाई पनि आधार मानौ, प्लस त्यो भन्दा बाहेक उसले परीक्षा भन्दा बाहेक अरू बेला गरेका क्रियाकलापलाई पनि आधार र निर्णय गर हो। त्यो निर्णय त्यसरी गर्ने निर्णय नै जजमेन्ट। त्यही भएर मूल्याङ्कनको काम जजमेन्ट। तपाईले याद गर्नुहोस् त एसएलसी परीक्षालाई, एसईईलाई पहिले के गरिन्थ्यो? सामान्यतया अरू सबै विषयमा पास भएको छ, कुनै एउटा विषयमा 4 नम्बर 5 नम्बर नपुगेर रोकियो भने त्यति बेला मूल्याङ्कन कमिटीले के सोच्थ्यो भने यी विद्यार्थी सबै विषयमा पास छ, एउटा मात्रै फेल हो, माथिल्लो कक्षाको यसले सिकाइ गर्न सक्छ है, यस्तो विद्यार्थीलाई रोक्नु हुँदैन, यस्तोलाई गर्न सक्छ, भोलि गएर उसले पढ्न सक्छ, यसलाई कक्षा चढाइदिउँ भनेर उसले निर्णय गरिदिन्छ। 5 अङ्क ग्रेस दिने गरेकै हो नि पहिले हो। त्यो जजमेन्ट। त्यहाँनिर दुईटा आधार मानौ। एउटा के आधार मानौ त? तपाईले प्राप्त गरेको अङ्क, प्राप्ताङ्क। अर्को के गर त? अरू विषयमा कति अङ्क ल्याएको छ, अरू विषयमा पास छ कि तोकेको नर्म्स कटाएको छ कि छैन, त्यो हेरौँ नि त। हो त्यसरी दुईटै पक्षलाई तपाईले सङ्कलन गरेको सूचनालाई पनि केलायो, त्योभन्दा बाहिरका सूचनाहरूलाई पनि उसले हेर्यो। त्यो दुवै खालका सूचना प्रयोग गरेर गरिने जुन मूल्याङ्कन हो त्यो नै जजमेन्ट।
त्यही भएर मूल्याङ्कनको मुख्य कार्य के रहेछ? जजमेन्ट गर्नु। जाँचमा सोध्ला, झुक्यो भने झुक्यो। यी कुरा तपाईलाई न हिजो युनिभर्सिटीमा पढाएका छन् न पढ्नु भएको छ। मलाई थाहा छ तपाईलाई सबै कुरा नयाँ हुन्छ, जाँचमा सोधिन्छ। के गर्छ? अब यहाँनिर हामीले थाहा पाउनु पर्यो के हो भने मूल्याङ्कनको मुख्य कार्य के हो? अर्को हिसाबले हेर्नुहोस्, मूल्याङ्कनको मुख्य कार्य एउटा के रहेछ? जजमेन्ट गर्नु। त्यसो भने मूल्याङ्कनको सबभन्दा पहिलो काम चाहिँ के हो त भन्दा पाठ्यक्रमले तोकेका उद्देश्य हासिल भयो भएन भनेर लेखाजोखा गर्ने काम मूल्याङ्कन। अब अन्त जान पाइएन। पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू हासिल भयो भएन भनेर हेर्ने काम पनि मूल्याङ्कन हो। अब तपाईलाई अप्सन कसरी दिन्छ? जहाँ जजमेन्ट भनेर आउँछ त्यहाँनेरि जजमेन्ट भन्ला, डिसिजन भन्ला, के भन्ला त्यस्तै खालका शब्द राख्छ। जहाँ यो उद्देश्यको कुरा गर्छ त्यहाँनेरि त्यही किसिमले दिएको हुन्छ। त्यही भएर पहिला हामीहरू प्रश्न मात्रै पढ्ने होइन, त्यसको अप्सन पनि के दिएको छ, विकल्पहरू के दिएको छ त्यो पनि हेर्ने हो र त्यसको आधारमा चिनो लगाउने। विद्यार्थी मूल्याङ्कन गर्नुको मुख्य उद्देश्य कुन? अर्को प्रश्न। यसमा त झुकिनै पर्दैन, सिधा पाठ्यक्रमको उद्देश्य हासिल भयो कि भएन हेर्ने नै। सिकाइ गुणस्तर सुणस्तरको कुरै होइन, पाठ्यक्रमले निर्दिष्ट गरेका जे सिकाइ उपलब्धि छ त्यो हासिल भयो कि भएन त्यही हेर्ने मुख्य उद्देश्य। त्यसपछि मूल्याङ्कनकै अर्को काम के हो त? छनौट गर्नु पनि हो। कक्षा 2 मा पढिराखेका मान्छे कक्षा 3 मा पढ्न सक्छ है भनेर छान्नु पनि हो। त्यो भनेको स्तर निर्धारण हो, पास भन्नु पनि हो। यो चाहिँ जहाँ माथिल्लो कक्षामा पढ्न सक्दैन त फेरि यसलाई यसको सिकाइ क्षमता पुगेको छैन भनेर रोकिदिनु पनि हो। हामीले रोकिदिनुलाई फेल भनेर बुझेका छौँ। फेल भनेको के त? जति चाहिनु पर्ने सिकाइ क्षमता हो त्यति चाहिँ पुगेको छैन मात्रै भनेको हो नि। तर हामीले त्यो शब्द के प्रयोग गरिदिन्छौँ? फेल भनिदिन्छौँ। पासको मतलब सुपर भनेको होइन, न्यूनतम चाहिने सिकाइ उपलब्धि हासिल गरेको छ है। यसले माथिल्लो कक्षाको न्यूनतम चाहिने जुन सिपहरू हो, ज्ञान सिप र धारणा, त्यो प्राप्त गरेको छ। माथिल्लो कक्षाको सिकाइ गर्न यो अब चाहिँ योग्य छ भनेर भनिदिनु छनौट। त्यस्तै स्तर निर्धारण गर्ने, परीक्षण गर्ने, निदान गर्ने, स्तर निर्धारण, सल्लाह दिने, शिक्षणमा सुधार गर्ने, सिकाइका लागि उत्प्रेरित गर्ने, पृष्ठपोषण दिने, भविष्यवाणी गर्ने सम्मको काम मूल्याङ्कनको काम पर्छ। मूल्याङ्कनले कसरी भविष्यवाणी गर्छ? मूल्याङ्कन आफैमा के ज्योतिष हो र? होइन। तर मूल्याङ्कनले कसरी भविष्यवाणी गर्छ? कुरा यहाँ तपाईँ आफैलाई हेर्नुहोस्। कक्षा 10 मा सकेपछि, तपाईले कक्षा 10 पढिसकेपछि तपाईले के गर्नु? कक्षा 10 सकेपछि सर म के विषय पढौँ भन्दै सोध्नु। तपाईका मास्टर साहब ज्योतिष हुन् र? तर भन्दै ए त साइन्स पढ, त कहाँ एजुकेसन पढ्न जाने, त साइन्स पढ। ए त मलाई साइन्स पढ्न सक्छस्, त जा एजुकेसन पढ। यो सब के को आधारमा भयो? तपाईले विगतमा त्यो विद्यालयमा पढ्दा प्राप्त गरेका अङ्कको आधारमा गर्नु, तपाईको विगतको पर्फर्मेन्सको आधारमा गर्नु। जसले सधैँ A+ ल्याइराखेको छ त्यो विद्यार्थीले शिक्षा पढ्न आँट्ने त्यो मास्टरले गाली गर्दैन त? मलाई त साइन्स नपढाएर क्षमताको उपयोग नगर्ने भनिदिइहाल्छ। अनि अरू बेला चाहिँ सधैँ तपाईँ 3rd डिभिजन ल्याउने, बल्ल तल्ल पास हुने, गान्धी डिभिजन। अनि अहिले चाहिँ साइन्स पढ्छु भनेर नाक ठुलो पारेर जानु भने त्यो शिक्षकले गाली गर्दैन त? त्यो क्षमताले पुग्दैन भने तन्ज गरेर शिक्षा पढ भनिदिइहाल्छ। त्यो के को आधारमा भन्नु त? यही सूचनाको आधार, यही मूल्याङ्कनको लागि प्राप्त भएको सूचनाको आधार। त्यही भएर मूल्याङ्कनले के गर्दो रहेछ? भविष्यवाणी पनि गर्दो रहेछ। भन्छ नि स्कुलले, यसपालि हाम्रो विद्यालयबाट A+ ल्याउने चाहिँ कम्तीमा 7 जना चाहिँ हुन्छन् है। मेरो पालामा के हुन्थ्यो? 1st डिभिजन ल्याउने यतिजना हुन्छन् भन्दै थियो। मिल्थ्यो,
मिल्थ्यो के? यो पास हुन्छ भने चाहिँ पासै हुन्थ्यो, फेल हुन्छ भनेको फेलै हुन्थ्यो। त्यो सब के को आधारमा भने त्यो पार्टिकुलर विद्यार्थीको विगतको पास ट्र्याक हेरेर त हो, विगत के लागेको त हो। तपाईले त्योभन्दा तल्ला कक्षामा कसरी अङ्क ल्याएको छ त्यही त हो। र अहिले पनि म तपाईहरुलाई भन्छु, अघि माधव सरले भन्नुभएको छ, फर्स्ट पेपरको लागि तपाई वरि हुनै पर्दैन, यहाँ जे दिएको छ त्यो निर्देशन पालना गर्नु सबै पास हुन्छ। 80% अराउन्ड मार्क्स तपाईहरुले ल्याउनुहुन्छ। आईक्यू साइक्यू धेरै चिन्ता नगर्नुस्, आईसीटी यत्रो धेरै हाउबुझी देखाइएका छ त्यस्तो सोध्दैन पैसा। सिम्पल वेमा जानुस्, पास हुन्छ। तर पढ्नु त पर्यो नि, यहाँ दिएका क्वेशनहरुमा प्र्याक्टिस गर्नुस्, अरु कुराहरु गर्नुस्। तर जब सेकेन्ड पेपरको पालो आउँछ नि, तपाई मध्ये अहिले पनि जाँच लिने हो भने तपाईहरु जति जना यहाँ हुनुहुन्छ, आजको दिनमा जाँच लिने हो भने 40% विद्यार्थीले पास मार्क्स पनि ल्याउनुहुन्न। मैले तपाईलाई हेरस गरेको होइन। तपाई आफ्नो मार्कसिट पल्टाएर हेर्नुस् घरमा गएर। तपाई कक्षा 1 देखि एमएड पढ्दासम्म कहिले फर्स्ट डिभिजन नल्याउने, 60% मार्क्स नल्याउने, यसमा चाहिँ तपाईको 60% आउँछ? आउँदैन। कसले भन्यो? मैले भने। किनभने म मूल्याङ्कनको कुरा गर्दैछु। तपाईको म्याक्सिमम आउने कति त? 50%। म्याक्सिमम, एकदम म्याक्सिमम एजुकेसन पढ्ने, जसले शिक्षा शास्त्र संकाय पढ्नुपर्छ त्यसको। नत्र कति? मरितरी 40 कटाउने, मरितरी। त्यही भएर मैले सुरुदेखि आजको दिनमा पनि तपाईहरुलाई भन्ने एउटै कुरा के हो भने, तपाई शिक्षक सेवा आयोग साँच्चै पास गर्न चाहनुहुन्छ भने तपाईले सेकेन्ड पेपरलाई कमजोर नठानुस्, आजैदेखि अहिलेदेखि पढ्नलाई सुरु गर्नुस्, सँगसँगै पढ्नुस्। पहिलो पेपरले दोस्रो पेपरले पहिलो पेपरलाई मद्दत गर्ने कोर्स छ, हेर्नु होला। तपाईहरुलाई यसो भन्दा चित्त दुःख, धेरै साथीहरुको चित्त दुःख मलाई थाहा छ। सरले हामीलाई अन्डर एस्टिमेट गर्दै भन्नुहुन्छ, ए सर मैले त यी तपाईका लाइसेन्सका कपी पहिले शिक्षक सेवा आयोगले लिएको जाँचको कपी पनि जाँचेको अनुभव छ हौ, त्यतिकै बोलेको होइन हौ। नपत्याउनुस् न, के फरक पर्छ? त्यतिकै बोलेको होइन। तपाईले फर्स्ट पेपरमा 100 मा 100 ल्याउनु भयो, के नाख्नुहुन्छ? यसमा 39 आए त सिद्धिको नि। यहाँ त मूल्याङ्कन गर्दाखेरि जजमेन्ट त यहाँ गर्दैन नि। तपाई अहिले जुन परीक्षामा सामेल हुँदै हुनुहुन्छ त्यो परीक्षामा जजमेन्ट भन्ने शब्द हुँदैन। त्यहाँ सिधा सबम्याटिभ इभ्यालुएसन छ, एउटै। त्यहाँ अरु पुरै छैन। तपाई 39 आए, के गर्नुहुन्छ? अघिल्लोमा 100 ल्याएर के काम भयो? युजलेस, वेस्टेज। बिहानदेखि बेलुकासम्म पढेको छ, भोट ल्याएको छ, तन्ना फटाएको छ, चिउरा खाइकन पढेको छ, भात खान बिर्सेर, घटकाले कराएको छ, सबै बेकार। त्यही भएर तपाईहरुले सेकेन्ड पेपरमा धेरै मेहनत गर्नै पर्छ। तपाईहरुले अहिले जुन स्टाइलले लेखेर तपाईले म 45% मा भने पनि गलत हो। धेरै साथीहरुलाई 40 ल्याउन गाह्रो छ, पुग्दैन। 10 नम्बरको क्वेशन आउँछ, थाहा छ। 10 वटै क्वेशन हुन्छ। तपाईले 50% ला एउटामा 5 को दरले ल्याउनु भयो भने पनि 10 पछि 50 हुन्छ। तर तपाईको अहिले कक्षा 1 देखि एमएड सम्म पढ्दा कहिले 50% नआएको मान्छेको यसमा आउँछ? कुनै हालतमा आउँछ। त्यसो नि के गर्ने त? सम्भव छैन? सम्भव छ। तर के गर्ने? फरक ढंगले प्र्याक्टिस गर्नु, फरक ढंगले प्र्याक्टिस गर्नुपर्छ। त्यसो गरियो भने 50 र 60 को बीचमा तपाईको अंक ल्याउन सक्छ। जो साथीले सेकेन्ड पेपरमा 50% भन्दा
मार्क्स ल्याउन सक्नुहुन्छ अवश्य पास हुन्छ। तपाईको फर्स्ट पेपर बिग्रे पनि केही फरक पर्दैन। बिग्रिनुको मतलब पास त सबैले ल्याइहाल्नुहुन्छ। तपाई फर्स्ट पेपरमा मानिलिउँ तपाईले 80 ल्याउनु भयो, अर्को साथीले 70 ल्यायो, 10 नम्बरको फरक पर्छ। तर सेकेन्ड पेपरको मेरिट सिस्टममा रिजल्ट गणना गर्ने बेलामा त्यहाँनेर कतिको फरक हुन्छ? जम्मा 5 अंक, किनभने 50% मात्रै जोडिन्छ नि त। तर यता तपाईले हरेक प्रश्नमा एक एक नम्बर अरूको भन्दा बढी ल्याउनु भयो भने तपाईले 10 नम्बर बढी ल्याउनुहुन्छ। त्यो 10 नम्बरले तपाईलाई कहाँबाट कहाँ पुर्याइदिन्छ? एकैचोटि सगरमाथाको टुप्पोमा पुर्याइदिन्छ। तपाईलाई कसले रोक्न सक्छ? कसैले सक्दैन। जसले 60% मार्क्स सेकेन्ड पेपरमा ल्याउनुहुन्छ त्यो 100% पास। फर्स्ट पेपरमा पास मार्क्स ल्याउँदा पनि पास हुने स्थिति बन्छ। तर त्यो भनेको तपाईलाई फलामको चिउरा चपाए जस्तो हो। मेरो दृष्टिमा, मेरो अनुभवमा तपाईलाई त्यो अनुभव छैन। किनभने एमएड सम्म पढ्दाखेरि तपाईहरु मध्ये 80% मोर देन 80% तपाईले अनइथिकल काम नगरिकन ल्याउनु भएको छ होला र। अलिअलि दायाँ बायाँ नगरी आएको छैन होला, अलिअलि गेस्ट पेपर नगरी आएको छैन होला, चिटिङ नगरी आएको छैन होला। यहाँ त त्यो काहीँ गुन्जासै छैन नि। त्यही भएर मैले तपाईहरुलाई अन्डर एस्टिमेट गरेको पनि होइन, ह्यारास गरेको पनि होइन। तपाई सबै साथीहरुले आजैदेखि, अहिलेदेखि, यो क्लास सकिने बित्तिदेखि सेकेन्ड पेपर पनि घरमा बसेर भए पनि पढ्न थाल्नुहोस्। हामीले फिजिकल क्लासमा केही प्र्याक्टिस गराएको थियौँ, 4-5 वटा क्लास गर्यो, लेख्ने अभ्यासै त्यही गराएको थियो। अब त्यो कति सम्भव हुन्छ त्यो अहिले मैले केही भन्न सक्दिनँ। त्यसरी अभ्यास गरेका साथीहरुलाई मध्ये तपाईहरु कोही हुनुहुन्छ अथवा हुनुहुन्न मलाई थाहा छैन। नभए ती साथीहरुलाई सोध्नुस्, फरक पर्छ। उहाँहरुले रियलाइज गर्नु भएको छ मैले यही कुरा गरेको हुन्थे क्लासमा। आउँदैन, गफ लेखेर नम्बर आउँदैन। जे क्वेशनले मागेको छ त्यो लेख्नु पर्छ। त्यही भएर यो मूल्याङ्कन भन्ने कुरो हामीले विद्यालयमा विद्यार्थी मूल्याङ्कन गर्दा जजमेन्टको प्रयोग गर्दछ। त्यही भएर मूल्याङ्कनको मुख्य काम जजमेन्ट। तर यता शिक्षक सेवा आयोग र लोक सेवा आयोगले जजमेन्टको कुरा गर्छ, उसले सिधै निर्णय दिने काम गर्छ। त्यही भएर अब यहाँनिर आउँदाखेरि त्यसो भने मूल्याङ्कन चाहिँ कति किसिमका हुन्छ? सामान्यतया 2 किसिमका हुन्, निर्माणात्मक र निर्णयात्मक। तर हामीले यहाँ गर्दाखेरि स्थान क्रम पनि हो, निदानात्मक पनि भन्छु, निर्माणात्मक पनि भन्छु र निर्णयात्मक गरी 4 किसिमका भन्ने गर्छौं। तर हेर्नुस् त, स्थान क्रम निर्धारण गर्नु भनेको निर्णयात्मक मूल्याङ्कन होइन र। अनि निदानात्मक मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कन भित्रै पर्ने कुरो होइन र। हो नि त। त्यही भएर निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कनको कुरा हामी गर्छौं। यो स्थान क्रम र निदानात्मक मूल्याङ्कनको खासै चर्चा गर्दैनौं। अब मैले संक्षेपमा के भने तपाईहरुलाई भने मूल्याङ्कनमा आधुनिक धारणा कुन हो, अवधारणा कुन हो भन्यो भने आकलन। सूचना संकलनको मुख्य स्रोत कुन हो भन्यो भने परीक्षा। स्रोत, सूचना संकलन कुन बिन्दुमा गरिन्छ, सूचना संकलन गर्ने बिन्दु कुन हो, मापन। सूचनाको व्याख्या गर्ने को हो, आकलन। सूचनाको प्रयोग गर्ने को हो, मूल्याङ्कन। यति कुरा गरेपछि अब मैले यसको बारेमा धेरै कुरा गर्दिन। तपाईहरुलाई मैले यसको बारेमा धेरै कुराहरु भने। त्यसपछि अब यहाँदेखि आउँदाखेरि मूल्याङ्कनको काम के हो त? सिधा योग्यता निर्धारण गर्ने यी कुराहरु छन् सब। तर तल दिएका मध्ये मूल्याङ्कनको कार्यमा कुन पर्दैन? तपाईलाई एकदमै सोध्छु। मूल्याङ्कनको काम कुन हो? तपाई सबैले फट्ट भन्नुहुन्छ। तर यहाँ रातो चिन्ह लगाएको हेर्नुस् त, यो रुटिन र वस्तुनिष्ठ क्रियाकलाप मूल्याङ्कन होइन। मूल्याङ्कनको विशेषतामा कुन पर्दैन? यस्ता क्वेशन तपाईलाई सोध्छ। यस्ता क्वेशन गल्ती गर्नु हुँदैन। यो भनेको निकै माथिल्ला लेभलका क्वेशन हुन्छ।
त्यही भएर यो कुराहरू हामीहरूले थाहा पाउनु पर्छ है त। या तपाईहरु मध्ये एमएससी वाला पनि हुनुहुन्छ भने त झन् फरक पर्यो। मलाई खुसी लाग्यो तपाईहरु जस्ता विद्यार्थी पनि हुनुहुँदो रहेछ। त्यसमा त तपाईहरुले कतिपय शिक्षाका मैले जो साथी शिक्षा ब्याकग्राउन्ड भन्दा बाहिरको हुनुहुन्छ तपाई साथीहरुले मूलत एजुकेशनल टर्मिनोलोजी नबुझ्न सक्नुहुन्छ। तपाईहरु फुलेर सोध्नु होला मेरो अनुरोध। तर यहाँनेरि हामीहरूले एउटा कुरा के बुझ्नु पर्छ भने जो साथीहरुले एमएससी पढ्नु भएको छ अवश्य तपाईले एसएलसी देखि सबैमा फर्स्ट डिभिजन ल्याउनु भयो। आई अन्डरस्टुड। तर तपाईले या शिक्षक सेवा आयोगले लिने जुन विषयगत परीक्षा छ त्यसमा तपाईले 60% मार्क्स अब्टेन गर्नु भनेको तपाईको लागि पनि सजिलो कुरा चाहिँ होइन। तर तुलनात्मक रूपमा तपाईले अरूको भन्दा थोरै मेहनत गर्नु भयो भने पनि त्यति मार्क्स ल्याउने क्षमता चाहिँ तपाईले राख्नुहुन्छ। त्यो कुरा चाहिँ म फेरि एग्री गर्छु है त्यो कुरामा चाहिँ। अब सर मूल्याङ्कनका प्रकार कतिवटा हुन्छन् भन्यो भने त्यस्तो सोध्दैन। त्यो क्वेशन गलत हुन्छ। 4 वटा भनेर कुन उसमा स्वीकार गरिएको छ। कसैले 4 वटा भन्छन्, कसैले 2 टा भन्छन्, कसैले एउटै भन्छन्। कसलाई मान्नुहुन्छ? नेपालको संविधानमा त लेखेको छैन, म यता केही छैन। तर विद्यालय शिक्षाको पाठ्यक्रमले 2 टा मूल्याङ्कन स्वीकार गरेको छ। एउटा निर्माणात्मक, अर्को निर्णयात्मक। त्यही भएर 2 टामा त्यो क्वेशन त यहाँ सोध्न मिल्दैन। त्यही भएर यसमा कुनमा चिन्ह लाउने भन्ने कुराहरू नगर्नुस् है। वस्तुनिष्ठता भनेको के हो भने यो टेक बहादुर जी तपाईले जाँच कपी जाँच्दा पनि 2 नम्बरै आउने, मैले जाँचे पनि 2 नम्बर आउने, कामनाजीलाई जाँच्न दिए पनि 2 नम्बर आउने, अथवा नन्दलालजीले जाँच्नु हो भने 2 नम्बरै आउने गरी जुन फर्म्याट तयार गर्नु त्यसलाई वस्तुनिष्ठता भन्छ। उदाहरणको लागि गाईको बारेमा लेख्नुस् भन्यो, गाईको बारेमा निबन्ध लेख्नुस् भन्यो, त्यसको म्याक्सिमम फुल मार्क्स कति भयो? 10 भयो। अब भन्नुस् त्यस्तो खालको क्वेशन सोधियो भने 5 जनाले कपी जाँच्यो भने 5 वटा नम्बर आउँछ। त्यसमा कपी एउटै छ, भनाइ एउटै छ, विद्यार्थी एउटै हो, लेखाइ त्यही एउटै हो, तर जति जनाले जाँच्यो त्यति नै थरीको नम्बर त्यसले पाउँछ कि पाउँदैन? पाउँछ। त्यस्तोलाई वस्तुनिष्ठता भनिँदैन। अब तपाईलाई त्यही प्रश्न सोधो, गाईका कुनै 4 वटा विशेषता लेख्नुहोस्। गाईका कुनै 4 वटा विशेषता लेख्नुहोस्। अब तपाई अघिकै परीक्षकलाई कपी जाँच्न दिउँ, यसमा अंकमा खासै फरक आउँदैन। किनभने 4 वटा विशेषता लेखे बापत कति अंक दिनुपर्छ त्यति दिनै पर्छ। पहिलो प्रश्नमा अनलिमिटेड आन्सर थियो, अनलिमिटेड। दोस्रोमा लिमिटेड छ। जस्तै नेपालको राजधानी शहर कुन हो? काठमाडौँ। भक्तपुर लेखे पनि गलत भयो, ललितपुर लेखे पनि गलत। त्यहाँ सोच्नै पर्दैन। काठमाडौँ लेखे बापत जति अंक पाउनु पर्ने त्यति नै अंक पाउँछ। हो त्यस्तो खालको प्रश्नलाई वस्तुगत भनेको है। त्यस्तोलाई वस्तुगतता, अब्जेक्टिभिटी भनेको। त्यसपछि यहाँ अरु साथीहरुले के सोध्नु भएको छ भने यसमा पास मार्क्स ल्याउने विषयगतमा पास मार्क्स भनेको 40 हो। पहिलो पत्रमा पास मार्क्स भनेको 50% हो। तर पहिलोमा 50% भयो भने पास मार्क्स सजिलै आउँछ। तपाई यहाँ नेममा पढेको विद्यार्थी कोही फेलै हुँदैन। अघि माधवजीले भनिसक्नु 100% रिजल्ट आउँछ। यदि तपाई आफूले गल्ती गर्नु भएन भने
तपाईले त्यहाँ जुन त्यो गोलो इन्किङ गर्नुहुन्छ इन्क त्यसमा गल्ती गर्नु भएन भने त्यसपछि तपाईले नआत्तिकिन गर्नुभयो भने 30 वटा प्रश्न त अभियसली मिलाउनुहुन्छ नि यार। यत्रो पढ्नु भएको छ कसरी गल्ती हुन्छ? केही गरे पनि फेल हुँदैन। र जसले फर्स्ट पेपर पनि फेल गर्छ नि, म कडा शब्दमा भन्छु, तपाईले जिन्दगीमा कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाबाट बाइकआउट हुनुस्, जाँच नदिनुस्। तपाईसँग दुईटा बाटो छ, दुईटा बाटो। एउटा शिक्षा मन्त्री अथवा प्रधानमन्त्री बन्ने बाटो, दोस्रो बाटो मलेसिया, कतार, दुबई त्यतातिर जाने, जसले जे काम दिन्छन् हजुर भन्ने काम गर। तपाईले फर्स्ट पेपरमा पास मार्क्स नल्याउनेको लागि भनेको त्यो भनेको यत्रो बाढी आउँदा पनि त्यति जाबो पास मार्क्स भनेको 30 वटा क्वेशन, 50 मा 30 वटा क्वेशन पनि तपाई मिलाउने क्षमता राख्नु नभने तपाई नेपालमा सञ्चालन हुने कुनै पनि प्रतिस्पर्धात्मक परीक्षा कुनैमा पनि तपाई कम्पिटेन्ट गर्न सक्नुहुन्न। स्वीकार गर्नुस्। तपाईलाई खरो लाग्ला, घमण्डी भएको भन्नु होला, जे ठान्नुस् तपाईको कुरा हो। मैले त्यतिकै भनेको हैन, यो अनुभवको आधारमा भनेको। अनुभव गलत हुँदैन साथी, यो कुरा पनि स्वीकार गर्नुस्। तर मैले यति भन्छु कि तपाईहरु फर्स्ट पेपरमा जो साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ साथीहरु माध्यमिक तहमा, उहाँहरुलाई सपोर्ट गर्ने आईक्यू ले सपोर्ट गर्छ, कम्पिटिसनमा अगाडि ल्याउँछ, त उहाँहरुको आईक्यू पक्का बढी तुलनात्मक रूपमा गर्नुहुन्छ। त्यसपछि जीके मा उहाँहरुलाई समस्या हुँदैन, जीके मा कभर गर्नुहुन्छ। क्वेशन प्याटर्न एजुकेसनका क्वेशन त्यहाँ थोरै राखिएको छ माध्यमिक त, त्यही भएर उहाँहरु आउनुहुन्छ नि, तर मेहनत गर्नु पर्यो, थोरै त पढ्नै पर्छ, नपढी हुँदैन, नबुझिकिन हुँदैन। जुन ज्ञान तहको प्रश्न छ कग्निटिभ डोमेनका, त्यो प्रश्न कसैले पनि बिगार्दैन। तपाईले बिगार्ने भनेको प्रयोग तहका क्वेशन चाहिँ बिगार्नुहुन्छ, त्यही हो डिसाइडर कोर्स, त्यसको लागि हो बुझ्नु पर्यो। त्यही भएर तपाईहरुले फर्स्ट पेपरमा 50 मार्क्स यो त गाह्रो छ भन्ने तपाईहरुलाई अहिले लागेको छ। तपाईलाई आईसीटी गाह्रो लागेको छ, आईक्यू गाह्रो लागेको छ, शिक्षा गाह्रो लागेको छ, तपाईलाई जीके सजिलो लागेको छ, जीके पनि तपाईले बिगार्नुहुन्छ कि फरकै पर्दैन। मैले अहिलेसम्म धेरै वर्ष कपीहरु हेरेको छु। 50 वटा प्रश्न अब्जेक्टिभ सोधिदाखेरि 50 मा 50 मिलाउने त 10,000 मा 1 जना अपवादको रूपमा झुकिएर मात्रै परे, नभए छैन। तपाईहरुले मिलाउने रेन्ज के हो त? न्यूनतम 40 वटा मिल्नु पर्यो, अधिकतम 45। 40 र 45 को बीचमा तपाईको टार्गेट हुन्छ। 50 त तपाईले कुनै हालतमा मिलाउनुहुन्न, ढुक्क हुनुस्, जतिसुकै पढ्नुस्, मिल्दैन। तपाईको अहिले देखेको ध्यान के हो? न्यूनतम 40, म्याक्सिमम जति जान सक्छु जाने हो। तपाई कम्पिटिसनमा रहनुहुन्छ, आउट हुँदैन। तपाई कम्पिटिसनबाट आउट हुँदैन। तपाईलाई शिक्षक बनाउने नबनाउने भन्ने मुख्य हात दोस्रो पत्रको विषयगत। विषयगतमा तपाईले जसरी लेख्नुहुन्छ त्यसरी काम गर्दैन। त्यसमा फेर बदलाव चाहिन्छ, हामी त्यसको लागि सहयोग गर्छौं, नआत्तिनु होला। मतलब सेकेन्ड पेपरमा 40 ल्याउँदा पास हुन्छ है साथी। त्यही भएर मैले मूल्याङ्कनको यति कुरा गर्दाखेरि धेरै साथीहरुको कुराहरु गरे, कतिलाई चित्त बुझ्यो, कतिलाई बुझेन। नबुझ्नेलाई पनि बुझ्न पाउँदैन, ठीक छ, मेरो कुरामा सहमत नहुन पाइन्छ नि। पछि एक्जाम दिइसकेपछि मसँग अनि कुरा गर्नु होला। त्यति बेला तपाईले रियलाइजेसन गर्नु भएन छ भने अनि मैले त्यति बेला म पनि रियलाइज गरौँ, त्यो हुनै सक्छ। त्यही भएर तपाईहरुले सेकेन्ड पेपर आजैदेखि यो क्लास सिद्धिएदेखि रुटिन बनाउने, पढ्न थाल्नु। तपाईहरुलाई शिक्षक सेवा आयोगको आधिकारिक मान्छेले के भन्नु भएको छ भने पहिलो पेपरको एक्जाम चैत भित्रै हुन्छ कुनै पनि हालतमा।
र त्यो परीक्षाको नतिजा ल्याउन यिनीहरूले 20 दिनको प्लान गरेको रहेछ। त्यसपछि तपाईहरुलाई टेन्टेटिभ 45 दिनदेखि 60 दिनको अवधि दिइने रहेछ सेकेन्ड पेपर। यसको मतलब के हो भने तपाईसँग पर्याप्त समय छ, तर तपाई कामनाजीलाई समय हुँदाखेरि नन्दलालजीलाई पनि त हो नि, अर्कोलाई पनि त हो नि, सबैको लागि होइन र, तपाईको लागि मात्रै होइन नि त। त्यो गर्दाखेरि त सबैको स्तर के हुन्छ, थोरै भए पनि माथि बढ्छ, कम्पिटेटिभ रहन्छ। जसले फरक ढंगले राम्रो प्रस्तुति गर्न सक्नुहुन्छ त्यही मान्छे पास हुने। त्यही भएर तपाईको निर्णायक पेपर पनि सेकेन्ड नै फोकस अहिलेदेखि गर्नुस्। हामी अहिले फर्स्ट पेपर पढ्दै जाउँ, सकभर सेकेन्ड पेपर चाहिँ हामी फिजिकल क्लास लियौँ, त्यो दिन आओस्, हामी यही कामना गर्छौँ। र त्यो भयो भनेदेखि तपाईहरुलाई हामी क्लासमै लेखाउने, घोटाउने, पिलाउने त्यो हाम्रो जिम्मा छ नि त। त्यसैले त तपाईहरु यहाँ आउनु भएको छ नि। तपाईहरुलाई हामी कहाँ त्यतिकै छोड्छौँ र, नआत्तिनु होला, कुनै हालतमा पास हुन्छ। ल अब मैले फेरि हाम्रै विषयमा फर्केँ है। अब मैले यहाँ कुरो गरेँ नि, फेरि साथीहरुले के सोध्नु भयो त, कुन बुक पढ्ने भन्नुहुन्छ। माविको भ्यू दिनु भन्नुहुन्छ। अरु कुरा भ्यू स्यू यहाँ अहिले केही चाहिँदैन, मैले भाषण गर्न बसेको पनि होइन। मैले यति भनेको हो कि तपाई आफै यो भन्दा अघिल्लो शिक्षक सेवा आयोगले लिएको जाबो लाइसेन्सको परीक्षालाई हेर्नुस् न, जाबो पास मार्क्स ल्याए जति सबै पास हुने हो नि त। तोकेको न्यूनतम मार्क्स ल्याउने जति सबै पास होइन। रिजल्ट हेर्नुस् 6%, एउटा कपी जाँचो फेल छ, अर्को जाँचो फेल छ, अर्को 300 कपी जाँच्दाखेरि जम्मा 4 जना पास भए। मैले कहाँ छ भने मलाई लाइसेन्सको परीक्षामा कपी जाँच्न नबोलाउनुस् भनेर हिँडे म मान्छे। दया लाग्यो। त्यो स्थिति तपाईलाई यहाँ पनि त्यही नै, मैले त्यतिकै भनेको छु। साह्रै धेरै तपाईहरु आफूलाई माथिल्लो श्रेणीमा नदाँच्नुस्, त्यसले तपाईलाई भ्रम सिर्जना गर्छ। तपाई मेरो नजरमा आजको दिनमा तपाईहरु कक्षा 5 बराबरको लेखाइमा हुनुहुन्छ। तपाईलाई चाहिन्छ कक्षा 10 बराबरको लेखाइ। त्यही भएर त्यो तपाईले सोचे जस्तो हुन्न साथी। सीधा उदाहरण तपाईलाई म अहिले पनि भनिदिन्छु। ल गाईको बारेमा निबन्ध लेख्नुस् भनेको क्वेशन त्यही आयो, 10 नम्बरको क्वेशन छ। तपाईले के लेख्नुहुन्छ? गाई घरपालुवा जनावर हो, गाई राष्ट्रिय जनावर होबाट सुरु गर्नुहुन्छ। जुन विद्यार्थीले गाईको वैज्ञानिक नामबाट सुरु गर्छ, हिमालमा यस्तो गाई, पहाडमा यस्तो गाई, तराईमा यस्तो गाई, युरोपमा यस्ता यस्ता हुन्छन्, सबै कुरो गरेर ल्याउनेले पाउने अङ्क र तपाईले लेख्ने अङ्क एउटै हुन्छ त। अब कसलाई कति अङ्क दिने? मूल्याङ्कनकर्ताले, परीक्षकले कहिले पनि त्यहाँ अन्याय गर्छ, किनभने त्यहाँ मार्किङ स्किम हुन्छ। त्यही भएर तपाईहरुलाई मैले अनेस्टली के भन्छु भने आजदेखि सेकेन्ड पेपरलाई सँगसँगै पढ्नु होला, हलुका नठान्नु होला। हलुका ठान्ने गल्ती गर्ने साथी लाटो त एक पटक मात्रै पछारिन्छ। हजुरबाले भने बाठो कसरी पछारिन्छ मैले भन्नु पर्छ। त्यो गल्ती नगर, त्यो गल्ती हुन्छ। ल अब मूल्याङ्कन भनेको रुटिन र वस्तुनिष्ठ क्रियाकलाप चाहिँ होइन। त्यसो भने विद्वानहरूले के भनेका छन्? यहाँनिर केले भनेका छन्, निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञानलाई मूल्याङ्कन भन्ने स्टकहोम बीमले भनेका छन्। शैक्षिक कार्यक्रमको बारेमा निर्णय लिन संग्रह र प्रयोग गरिएको सूचना ग्रिनबेकले भनेको छ। शिक्षाका कुनै पक्षको उद्देश्य पहिचान गरी ती उद्देश्य कुन मात्रामा उपलब्ध भए भनी मूल्याङ्कन निर्धारण गर्ने थोर्नडाइकले भनेको छ। यो कुराहरू छ है। त्यही भएर यहाँनिर सूचनाको कुरो अघि मैले भने त्यो कुरा नबिर्सनुहोस्। अब मूल्याङ्कनका कुरा के उद्देश्य के हो त? जे भए पनि एउटा के रहेछ, सिकारुको सिकाइ क्षमता, दक्षता पहिचान गर्ने भन्ने हो। तर जे भने पनि यी भएका कुराहरू तपाईलाई मूल्याङ्कनको मुख्य उद्देश्य तलका मध्ये कुन हो भनेर जाँचमा आयो। यही क्रम क ख ग घ गर्दै आयो। तपाईले कुनमा चिन्ह लगाउने हो? तपाईले आँखा चिम्म गरेर लगाउने चिन्ह के हो भने
पाठ्यक्रमका सिकाइ उद्देश्य हासिल भयो वा भएन भनेर लेखाजोखा गर्ने काम नै मूल्याङ्कनको मुख्य उद्देश्य अन्त जान पाइँदैन। यहाँ भएका मूल्याङ्कनका उद्देश्य सबै हुन्, तर यी मध्ये मुख्य कुन हो त भन्दा यही जुन हाइलाइट गरिरहेछ त्यो। तपाईले यो कुरामा भोकेर पार लाग्दैन, भोकेर हुनेवाला होइन, बुझेर गर्ने। त्यही भएर मैले यो कुरा ल अब त्यसो भने मूल्याङ्कनका कार्य के हुन्? मूल्याङ्कनको काम 3टा खण्डमा बाँड्न पनि सकिन्छ यसरी। एउटा शैक्षणिक काम, पथ प्रदर्शन काम, प्रशासनिक काम। यही कामलाई अर्को हिसाबले यसरी पनि भन्न सकिन्छ: निदान गर्नु, परिमार्जन गर्नु, छनौट गर्नु, उत्प्रेरित गर्नु, शिक्षण गर्नु, परीक्षण गर्नु, स्तर निर्धारण, पृष्ठपोषण, भविष्यवाणी, यी सबै मूल्याङ्कनकै काम हो। यसमा झुकिनु पर्ने छैन। अब शैक्षणिक कार्य के हो? मूल्याङ्कनको शैक्षणिक कार्यको उद्देश्य चाहिँ के हो भन्दा शैक्षिक कार्यक्रममा सुधार ल्याउनु, विद्यार्थीको उपलब्धि लेखाजोखा गर्नु, विद्यार्थी मध्ये तीक्ष्ण बुद्धिका, मध्यम बुद्धिका, मन्द बुद्धिका पहिचान गर्नु, विद्यार्थीलाई समय अनुकूल शिक्षण गर्नु, विषयको गहनता तथा कठिनाइ स्तर छुट्याउनु, पाठ्य उद्देश्य अर्थपूर्ण बनाउनु, शिक्षकलाई मद्दत गर्नु, वैयक्तिक भिन्नता थाहा पाएर त्यो अनुसार शिक्षण गर्नु, यी सबै शैक्षणिक काम मूल्याङ्कन। तपाईलाई जाँचमा सोध्छ, शैक्षिक सत्रको अन्त्यमा विद्यार्थीलाई प्रदान गरिने वितरण गरिने प्रमाणपत्र मूल्याङ्कनको कुन कार्य? तपाईले शैक्षणिक भन्नुहुन्छ, मलाई थाहा छ त्यो गलत हुन्छ, त्यो प्रशासनिक काम। शैक्षणिक काम भनेको सिक्ने सिकाउने दुईटा मात्रै हुन्छ, अरु केही हुँदैन। विशुद्ध सिक्ने सिकाउने। तपाईहरुले जथाभावी चिन्ह लाउनु भने डुब्ने नै त्यहीबाट। क्वेशन के छ र? सामान्य क्वेशन सोधेको छ। त्यही भएर यो कुरामा ध्यान जाओस्। पथ प्रदर्शन कार्य भने के त? अब तपाईलाई म अर्थशास्त्र लिउँ कि, अप्सनल म्याथ लिउँ कि, कम्प्युटर साइन्स लिउँ कि, कक्षा 9 मै पुगेपछि तपाईलाई सुरु भइहाल्यो नि ऐच्छिक विषय रोज्न। त्यो यही पथ प्रदर्शन कामै त हो नि मूल्याङ्कन। मूल्याङ्कनले गर्ने कामै त्यही। तपाईले एसई व्हाट आफ्टर एसएलसी तपाईले अहिले पनि त्यही गर्नुहुन्छ। एसई सकेपछि के हुने? डाक्टर, इन्जिनियर, सबैलाई डाक्टर हुने, इन्जिनियर हुनेछ। तर शिक्षकले भन्दैछन् बाबु तेरो नसिबमा छैन डाक्टर हुने, त गएर टिचर बन, एजुकेसन पढ्न जा। ल्याउने बेलामा सबैमा थर्ड डिभिजन ल्याउँछस्, अहिले आएर तँलाई डाक्टर पढ्न मन लगाएर हुन्छ, तैँले जिन्दगी पास हुने त जा भन्छ। विद्यार्थी रिसाउँदै भए पनि मान्छ। कारण किन? शिक्षकले अनुहार हेरेर भनेको होइन, उसको पास्ट ट्र्याक हेरेर भनेको। पथ प्रदर्शन गर्नु स्वयं तपाई आफै गर्न सक्नुहुन्छ नि। मैले अघि पनि भने यही त काम हो नि। तपाई आफ्ना विगतका मार्कसिट पल्टाएर बस्नुस्, अनि शिक्षक सेवा आयोगमा चाहिँ मलाई 50% त म ल्याइहाल्छु नि भनेर खोक्नुस्, त्यही हो काम। खोक्ने भनेको गफ लाउने, तर रियालिटी त त्यस्तो हुँदैन। त्यही भएर त्यो कुरा भनेको त्यसरी। यसले पथ प्रदर्शन गर्ने मात्रै हैन, पेशा व्यवसाय रोज्नलाई पनि मद्दत गर्छ। यी सबै काम पथ प्रदर्शन काममा परे। प्रशासनिक काम भनेको के त? विद्यार्थीलाई प्रदान गरिने चारित्रिक प्रमाणपत्र, फलानाको छ र फलानाको चाहिँ चाल चलन राम्रो छ, असल छ भनेर दिन्छ नि स्कुल, त्यो प्रशासनिक काम हो। विद्यार्थीको अभिलेख राख्ने, रजिस्ट्रेसन गर्ने, एसई परीक्षा कक्षा 9 मै पुगेपछि रजिस्ट्रेसन गरिन्छ। ती सबै प्रशासनिक काम हो, मूल्याङ्कनबाटै आउँछ तर प्रशासनिक काम हो। त्यस्तै सिकाइ योजनाको वैधता, उपयुक्तता, औचित्यता प्रमाणीकरण गर्नु, प्रमाणपत्र दिनु, प्रथम श्रेणी, सेकेन्ड डिभिजन, यी सबै प्रशासनिक काम हो। पाठ्यक्रम संशोधन गर्नु, पाठ्यक्रमको मूल्याङ्कन गरेर संशोधन गर्नु प्रशासनिक काम हो। पाठ्यपुस्तक परिमार्जन गर्नु प्रशासनिक काम हो, शैक्षणिक काम होइन। शैक्षणिक काम भनेको खाली सिकाउने र सिक्ने, यसमा चाहिँ हामी झुकिनु हुन्छ।
यही हो तपाईहरुका प्रश्नहरु सोध। त्यही भएर नझुकिनु। विद्यार्थीले परीक्षामा लेखेको कुराहरुको नतिजा बोध गराउने, नतिजा प्रकाशन गर्ने मूल्याङ्कनको कुन कार्य हो? प्रशासनिक हो कि शैक्षिक हो कि पथ प्रदर्शक? यस्तोमा तपाईले प्रशासनिक भन्नेमा चिन्ह लाउन सक्नुपर्छ। अब त्यसो हो भने यहाँनेरि आउँदाखेरि शैक्षिक प्रक्रियामा मूल्याङ्कनको पहिलो कार्य के हो? शैक्षिक प्रक्रियामा मूल्याङ्कनको दोस्रो कार्य के हो भनौँ भने पहिलो कार्य उद्देश्य निर्धारण, दोस्रो कार्य विषयवस्तु तर्जुमा, तेस्रो कार्य शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन, चौथो कार्य मात्रै जाँच्नु। जाँच्नु भनेको मूल्याङ्कन। यो कुरो थाहा पाउनु। त्यसो हो भने अब हामीहरूले यहाँनेरि आउँदाखेरि निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको बीचमा भिन्नता के छ त? त्यो हेर्छ। सीधा कुरो तपाईहरुलाई यहाँ जाँचमा सोध्ने, निर्माणात्मक मूल्याङ्कनका साधन तलका मध्ये कुन हो अथवा कुन? निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो अथवा कुन? यस्तो प्रश्न सोध्छ। यस्तो प्रश्न सोध्छ। धेरै पटक सोधेको छ। त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, जसको त्रैमासिक परीक्षाको 10% अंक, त्रैमासिक परीक्षाको के रे दोस्रो त्रैमासिकको 30% अंक, पहिलोको 10, दोस्रोको 30 अनि वार्षिक परीक्षा 40 के 60 यसरी अंक जोडिन्छ। तापनि हामीले एउटा कुरा के बुझौं भने परीक्षा सम्पन्न पश्चात, परीक्षाको मूल्याङ्कन पश्चात अथवा कुनै पनि मूल्याङ्कन पश्चात शिक्षण सिकाइमा सुधार गर्ने ठाउँ रहँदासम्म जुनसुकै खालका परीक्षा भए पनि ती निर्माणात्मक मूल्याङ्कनका साधन हुन्छन् है। त्यही भएर प्रथम त्रैमासिक परीक्षा निर्माणात्मक मूल्याङ्कनकै साधन हो। दोस्रो त्रैमासिक परीक्षा त्यो पनि निर्माणात्मक मूल्याङ्कनकै साधन हो। अर्धवार्षिक परीक्षा त्यो पनि निर्माणात्मक मूल्याङ्कनकै साधन हो। गृह कार्य त हुँदै हो, कक्षा कार्य पनि हुँदै हो, विद्यार्थीले कक्षामा गर्ने क्रियाकलापहरू पनि हुँदै हुन्, प्रश्नोत्तर पनि हुन्। किन? त्यसभन्दा पछाडि पनि केही कमी कमजोरी रहेछ सिकाइमा भने सुधार गर्ने ठाउँ छ, समय छ, सुधारात्मक शिक्षण गर्न सकिन्छ। त्यही भएर ती सबै के भए? निर्माणात्मक मूल्याङ्कनका साधन। हामी धेरैले निर्माणात्मक मूल्याङ्कनको साधनमा त्रैमासिक परीक्षा अर्धवार्षिक परीक्षालाई मान्दैन। त्यो गल्ती चाहिँ तपाईहरुले नगर्नु होला। अंक आउँदैमा त्यसले पास फेल कक्षा चढाइहाल्ने रोकिहाल्ने त गर्दैन नि, अंक पो जोडिन्छ त। तर त्यसपछि पनि त सुधारका काम त त्यहाँ गरिन्छ नि। शिक्षण सिकाइको सुधारको काम गरिदैन र गरिन्छ नि। अब अर्को निर्णयात्मकमा जाउँ। वार्षिक परीक्षा मात्रै हो निर्णयात्मक मूल्याङ्कनको साधन, वार्षिक परीक्षा हो। कारण के हो भने हाम्रो वैशाखमा शैक्षिक सत्र सुरु भयो, वैशाख 1 गतेबाट। चैत मसान्तमा त्यो टुङ्गिन्छ। हामीले जति शैक्षणिक क्रियाकलाप गर्छौं चैत मसान्तसम्म गर्छौं, त्यो भन्दा उता गर्दैनौं। मानिलिउँ कक्षा 2 मा पढिराखेको विद्यार्थी चैत पछि कि त्यो कक्षा 3 मा जान्छ कि त्यो त्यही रोकिन्छ। दुईटामा एउटा हुन्छ। 3 मा गयो भने उसले त्यहाँनेरि कक्षा 2 मा जे सिक्न कमजोरी गरेछ त्यो सिकाइको सुधार गर्ने मौका पाएन। त्यही भएर त्यो निर्णयात्मक मूल्याङ्कन। 3 मा फेल भएर रोकियो र एकछिनको लागि त्यही कक्षामा रोकियो, उसको त फेरि सुरुदेखि नै सबै पढ्ने भएपछि त बीचमा त्यहाँनेरि उसलाई कुनै गुन्जाइस भएन, नयाँ थप गरेर नै पढ्दैन, सबै नयाँ हुने। तर अरू खालका परीक्षा सञ्चालन गरिसकेपछि विद्यार्थीले परीक्षामा देखाएका कमी कमजोरी सुधार गर्ने पर्याप्त गुन्जाइस हुन्छ। त्यही स्तरमा, त्यही तहमा
गर्न सकिन्छ। त्यही भएर ती निर्माणात्मक मूल्याङ्कनका साधन भए। अब मैले तपाईहरुलाई संक्षेपमा यति भने निर्णयात्मक मूल्याङ्कनको साधन भन्ने बित्तिकै वार्षिक परीक्षा मात्रै हो। अरु बाँकी जति छन् ती सबै निर्माणात्मक मूल्याङ्कनका साधन हुन् भन्दा हाम्रो सन्दर्भमा फरक पर्दैन, गल्ती पनि हुँदैन। त्यसो भने अब यहाँनेरि प्रश्न उठ्छ फेरि आन्तरिक मूल्याङ्कन। आन्तरिक मूल्याङ्कन भनेको विद्यालय आफैले परीक्षा प्रश्नपत्र बनाउने, परीक्षा सञ्चालन गर्ने, नतिजा प्रकाशन गर्ने, यी सबै आन्तरिक मूल्याङ्कन हो। हामीले बुझेको आन्तरिक मूल्याङ्कन के हो? 25% अंक दिने, 75% चाहिँ छुट्टै, 25% दिनुलाई आन्तरिक मूल्याङ्कन भन्छ। त्यस्तो होइन। आन्तरिक मूल्याङ्कन भनेको परीक्षा चलाउने, पढाउने, नतिजा प्रकाशन गर्ने सम्मको सबै काम विद्यालय स्वयंले गर्छ नि। कक्षा 1 देखि 7 र कक्षा 9 तिनलाई आन्तरिक मूल्याङ्कन भन्छ हाम्रो सन्दर्भ। र विद्यालयमा विद्यार्थीहरूलाई प्रदान गरिने 25% मार्क्स पनि त्यही आन्तरिक मूल्याङ्कन अन्तर्गतै पर्छ नि। त्यसलाई पनि छुट्याएर त हेर्न कहाँ मिल्छ र? त्यही भएर यहाँ झुक्किनु पर्दैन है। अब यहाँ तपाईहरुले थाहा पाउनु पर्ने निर्णयात्मक जहाँनेर निर्माणात्मक मूल्याङ्कन भनिन्छ, पृष्ठपोषण गरिन्छ, शिक्षण सिकाइमै सुधार हुन्छ, अंकको कुनै मतलब हुँदैन, एकाइ वा पाठको अन्त्यमा गरिन्छ, गृह कार्य, कक्षा कार्य, सामूहिक परीक्षा, अवलोकन आदि साधन प्रयोग गरेर मूल्याङ्कन गरिन्छ, प्रत्येक प्रश्नको विश्लेषण गरिन्छ। अब यो चाहिँ क्राइटेरियन रिफरेन्स्ड हुन्छ। हो, यो कुरा चाहिँ याद गर्नु। क्राइटेरियामा आधारित हुन्छ। जस्तै कक्षा 3 को मूल्याङ्कनमा बस्न कक्षा 3 नै पढेको हुनु पर्यो, 75% हाजिरी पुगेको हुनु पर्यो, त्यही कक्षाको परीक्षामा मात्रै सामेल हुन पाए, त्यही विद्यालयमा, अन्त होइन। यी सबै के हुन्? क्राइटेरिया। त्यसै उद्देश्यको आधारमा विद्यालयले प्राप्त गरेको निरन्तर चलिरहन्छ। यी सबै कुराहरू निर्माणात्मक मूल्याङ्कन भित्र पर्छ। त्यसो भने निर्णयात्मकले के गर्छ? ती वार्षिक परीक्षालाई मूल्याङ्कनको साधनको रूपमा लिन्छ, शैक्षिक सत्रको अन्त्यमा हुन्छ, प्रमाणीकरण गर्छ, स्तर निर्धारण गर्छ, प्रत्येक प्रश्नको विश्लेषण गरिँदैन है। कुन प्रश्न कठिनाई धेरै कठिन हो, सामान्य हो, सजिलो हो, उत्तम हो, अनावश्यक हो, वैध हो, अवैध हो, त्यस्तो केही केलाइदैन। अनि समगत प्राप्ताङ्कको व्याख्या गरिन्छ। यो प्रशासनिक संयन्त्रको सहभागिता हुन्छ। हेर्नुस् त, यी सबै कुराहरू छ। यति कुरा पनि नम रिफरेन्स चाहिँ निर्णयात्मक मूल्याङ्कनमा पर्दो रहेछ। क्राइटेरियन रिफरेन्स चाहिँ फर्मेटिभ इभ्यालुएसनमा पर्दछ। नझुकिनु होला। त्यसपछि मूल्याङ्कन र परीक्षाको कुरा गरौँ। मूल्याङ्कन र परीक्षामा के फरक छ? मूल्याङ्कनको साधन नै परीक्षा हो। साधन, जस्ट टुल। तर मूल्याङ्कन आफैमा लेखाजोखा हो, आकलन हो, निर्णय हो, अन्तिम प्रक्रिया हो। तर परीक्षा के हो? सबभन्दा सुरुवातको प्रक्रिया, थालनी मात्रै हो। मूल्याङ्कन अन्तिम प्रक्रिया, इन्डिङ हो। त्यही भएर परीक्षा अथवा टेस्ट र इभ्यालुएसनमा धेरै कुराहरूमा फरक छ। मूल्याङ्कनको साधन नै हो। सिकारुको सिकाइ क्षमता परीक्षण गरिने हुन्छ। विषयवस्तुको प्रकृतिको आधारमा यो पनि फरक हुन सक्छ। अब यता मूल्याङ्कन गर्दाखेरि हामी निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, स्थान मूल्याङ्कन यसका उदाहरण हुन्। आन्तरिक, बाह्य, शिक्षक, विद्यार्थी सबै मूल्याङ्कनमा पर्छन्। मूल्याङ्कन भनेको सूचनाको प्रयोग गर्ने तह हो। परीक्षा भनेको सूचना सङ्कलन गर्ने बिन्दु। यसरी पनि हेरी। अब यहाँनेरि आन्तरिक मूल्याङ्कनका साधन के हुन् त भन्दा एकाइ परीक्षा, गृह कार्य, निरीक्षण यी सबै हो। सर वार्षिक परीक्षा मैले अघि नै भने नि, यो आन्तरिक मूल्याङ्कन भनेको विद्यालयले गर्ने हो क्या।
विद्यालय स्वयंले आफ्ना विद्यार्थीको मूल्याङ्कन गर्नुलाई आन्तरिक भनेको हो। हामीले के बुझाएका छौँ भने गणितमा 25% अङ्क चाहिँ शिक्षकले चढाउनुलाई आन्तरिक भनेर बुझाएका छौँ, त्यति मात्रै होइन क्या। विद्यालय स्वयंले प्रश्न बनाउने, विद्यालय स्वयंले विद्यार्थीको जाँच लिने, विद्यार्थी स्वयंले पास फेल गराउने काम सबै आन्तरिक मूल्याङ्कन। त्यही भएर आन्तरिक मूल्याङ्कनको साधनमा वार्षिक परीक्षासम्म नै पर्दछ। यो कुन कुन कक्षामा? कक्षा 1 देखि 7 र कक्षा 9, अरूमा लागू भएन। अब अरूमा चाहिँ कक्षा 8 मा 10 मा 11 मा 12 मा चाहिँ तपाईले भनेको 25% वाला आन्तरिक मूल्याङ्कन त्यहाँ छ। 25% मार्क्स मात्रै स्कुलले दिन्छ, अरू बाँकी त सबै बाहिरकोले दिन्छ नि, होइन? त्यही कुरो। त्यही भएर आन्तरिक मूल्याङ्कन हुने बित्तिकै हामी सानो घेरामा नबसौँ, राखिलो घेरा। यो कुरो। अब मूल्याङ्कनका अन्य साधन के हुन् त? अवलोकन हो। अवलोकन पनि मूल्याङ्कनकै साधन हो। यो अवलोकन भन्ने बित्तिकै 3टा हुँदा रहेछन्, स्ट्रक्चर्ड, संरचित। यो भनेको स्ट्रक्चरमा आएको। अवलोकन गर्न जाँदाखेरि कक्षामा उपस्थित विद्यार्थी छन् चिनो लाउने, छैन चिनो लाउने, उत्तम चिनो लाउने, अति उत्तम चिनो के छ, त्यसरी फर्म्याट बनाएर स्ट्रक्चर्ड वेबाट तपाई कक्षामा प्रवेश गर्नुलाई संरचित अवलोकन, स्ट्रक्चर्ड अब्जर्भेसन भने हो। असंरचित भनेको सिधा जाने, आँखाले हेर्ने, यस्तो रहेछ भनेर हिँड्दिने, केही फर्म्याट बोकेको छैन, वस्तुनिष्ठ आधार केही पनि छैन, उयो आँखाले हेर्यो मनले जे सोच्यो त्यही लगाइदिने, हेपाजाड तारा भयो, त्यो असंरचित भयो। सहभागितामूलक भनेको फरक। मानिलिउँ म विद्यालय निरीक्षण गर्न विद्यालयमा गएँ, मेरो मेजर सब्जेक्ट अंग्रेजी हो, मैले नेपालीको कक्षा पनि त हेर्नु त पर्यो नि, विद्यालय निरीक्षण गणितको पनि हेर्नु पर्यो, विज्ञानको पनि हेर्नु। म सबै विषयमा पुख्त त हुँदिन, भिनी जानु भने त विज्ञको रूपमा गएको, अब गर्ने के त भन्दा अरू त्यही विषयका जान्ने मान्छेलाई पनि सँगै सहभागी गराएर जानु चाहिँ सहभागितामूलक हो। त्यही भएर अब यहाँनेरि त अरू कुरा केही चाहिएन। त्यसपछि हामी यहाँसम्म गर्दाखेरि अवलोकनलाई पनि मूल्याङ्कनको साधनमा हामी राख्दा रहेछौँ। अब यहाँ थोरै मूल्याङ्कनका स्वरूपको कुरा गर्नुपर्ने हुन्छ। स्थानक्रम मूल्याङ्कन, प्लेसमेन्ट। अब यो भन्ने बित्तिकै हामीहरूले जुन विद्यालयहरूले प्रारम्भिक मूल्याङ्कन गर्ने, पूर्व ज्ञान पत्ता लगाउने, प्रवेश व्यवहारहरू थाहा पाउने, यी सबै प्रवेश परीक्षाहरू जुन हामीहरूको विद्यालयमा लिने गरेको छ, यो स्थानक्रम प्लेसमेन्ट इभ्यालुएसन हो। विद्यालयहरूमा लिने, युनिभर्सिटीहरूले लिने जुन प्रवेश परीक्षा भनेर भनेका छौँ, यी सबैलाई हामीले के मान्दा रहेछौँ? प्लेसमेन्ट इभ्यालुएसन। त्यसो भने निदानात्मक चाहिँ के त भन्दा कुनै विद्यार्थीले कुनै प्रश्नको समस्या समाधान गर्न सकेन, कतिपय विद्यार्थीले कुनै विषयवस्तु नै बुझ्दै बुझेन, नबुझ्नुको कारण के हो, त्यो पहिल्याउने, हेर्ने, यी सबै काम निदानात्मक हो, डायग्नोस्टिक हो, रोग पत्ता लगाउनु हो र त्यो अनुसार शिक्षण गर्नु। अब फर्मेटिभ र सबमेटिभको बारेमा त मैले यहाँ भनिरहनु पर्दैन, यत्रो बेरसम्म कुरा गरेँ। अब मूल्याङ्कनका उद्देश्य के हो त भन्दा स्थानक्रम प्लेसमेन्ट इभ्यालुएसनको उद्देश्य के हुन् त भन्दा सिकारीको पूर्व ज्ञान पत्ता लगाउने, यी कुराहरू यहाँ दिएको छ। निदानात्मक भनेको डायग्नोस्टिक, यो इभ्यालुएसनको अब्जेक्टिभ के हो, त्यसपछि फर्मेटिभको के हो, सबमेटिभको के हो। हामीले यहाँनेरि फर्मेटिभमा जोड दिने। फर्मेटिभको एक मात्रै उद्देश्य के हो, शिक्षण सिकाइमा सुधार गर्ने। त्यसो भने निर्णयात्मकको के त, निर्णय दिने, कक्षा चढाउने नचढाउने, स्तर निर्धारण गर्ने, सर्टिफिकेसन गर्ने, अरू होइन। निदानात्मक भन्ने बित्तिकै के त, सिकारुको विद्यार्थीको मुख्य सिकाइ कठिनाइ के हो त्यो थाहा पाउनु। स्थानक्रम भनेको के त, पढ्न योग्य छ कि छैन, पूर्व ज्ञान पत्ता लगाउनु, त्यति नै हो यसको मूल्याङ्कन। अरू यहाँ भाषामा जे लेखे पनि मुख्य कुरा तिनै हो।
अब तपाईलाई जाँचमा सोध्ने अर्को प्रश्न के रहन्छ भने उपचारात्मक शिक्षण कुन मूल्याङ्कनको आधारमा गरिन्छ? उपचारात्मक शिक्षण कुन मूल्याङ्कनको आधारमा गरिन्छ? क मा स्थानक्रम, ख मा निदानात्मक, ग मा निर्माणात्मक, घ मा निर्णयात्मक। अब एउटामा चिनो लाउनु पर्यो। यस्तो केसमा निदानात्मक मूल्याङ्कनमा चिनो लाउनु पर्छ। यस्तो केसमा निदानात्मक मूल्याङ्कनमा चिनो लगाउनु। त मैले अब यति गरिसकेपछि मापनमा जान्छौँ। मापनलाई हामी भोलि हेरौँला। धेरै साथीहरूले च्याट बक्समा आउनुभयो। सर्ट भ्यालुएसनको अन्नाउनाहरू छैन। मैले पुरै बुझिनँ। भ्यालुएसन के भन्नुभएको? सर निरन्तर मूल्याङ्कनलाई के को रूपमा लिन सकिन्छ? निर्माणात्मक। निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक हो है। त्यो हामी छुट्टै पढ्छौँ। यसैमा पढ्छौँ, अलिक पछि पढ्छौँ। त्यसपछि अनुत्तीर्ण के हो सर? अनुत्तीर्ण भनेको के हो भन्नु? फेल हो। यो भनेको माथिल्लो कक्षामा पढ्नको लागि चाहिने क्षमता विकास गरेको छैन भन्ने अर्थ हो। हजुर सर। सर स्थानक्रम मूल्याङ्कन भनेको के? सर स्थानक्रम भनेको चाहिँ त्यसको सर म किन होला त्यसकोलाई स्थानक्रम मूल्याङ्कन भनिन्छ। सर यो विद्यार्थीको समस्या मूल्याङ्कन अन्तर्गत निदानात्मक मूल्याङ्कन पर्छ कि पर्दैन? निदानात्मक मूल्याङ्कन पर्छ। यही त सर, निर्माणात्मक र निदानात्मक त एउटै जस्तो लागिरहेको छ सर। फरक पनि हो नि त। एउटाले समस्या पत्ता लगाउने फरक गरेको छ, तर दुईटा क्याटेगोरीमा राख्न सकिन्छ भनेर सुरुदेखि भनेको छ नि त। निदानात्मक मूल्याङ्कनको पनि अभिप्राय सुधार गर्नु हो, निर्माणात्मक पनि हो। निदानात्मक मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पनि राख्ने गरिन्छ भने त मैले सुरुमै। थ्याङ्क यू सर। अब यहाँ समस्या सर पहिचान गर्नु भनेमा निदानात्मक रहँदैन भने निर्माणात्मक भयो त निर्माणात्मक नै लगाउनु पर्छ सर। ल साथीहरू, आजलाई सबै साथीहरूलाई बाई बाई।